हाम्रो अनलाइन च्यानलहरू बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी लैङ्गिकताको सामाजिक निर्माण, सोसियल कन्स्ट्रक्सन अफ जेन्डर, सोसियोलोजी अफ जेन्डरको यो टपिकमा कुरा गर्न चाहँदैछौँ। यसको क्वेसन राख्न चाहन्छौँ, हाउ वाज सी एन्ड जिमरम्यान, नेपालीमा भन्छु, वाज सी र जिमरम्यान 1987 आफ्नो डुइङ जेन्डरमा लैङ्गिकतालाई दैनिक जीवनका अन्तर्क्रियाहरूको नित्य नियमित प्राप्तिका लागि कसरी विश्लेषण गरेका छन्। यसको अर्को प्रश्न भनेको, लैङ्गिकता के हो, लैङ्गिकता कसरी निर्माण हुन्छ, हामी जुनसुकै समयमा पनि लैङ्गिक भेदभाव गरिरहेका हुन्छौँ र त्यसलाई कहिले निषेध गर्न सकिँदैन। यस प्रसङ्गलाई बेस्ट एन जिमरम्यान 1987 तर्कका साथ सविस्तार गर्नुहोस् भन्ने प्रश्न छ। अब एन्सरमा जाउँ। अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयका समाजशास्त्री एवं प्राध्यापक द्वय क्यान्डेस वेस्ट र डन एच जिम्मरम्यानद्वारा लिखित लेख डुइङ जेन्डर 1987 उनले लैङ्गिकतालाई दैनिक जीवनका अन्तर्क्रियाहरूमा हुने नित्य कार्यहरूको आधारमा विश्लेषण गरेका छन्। उनीहरूका अनुसार दैनिक जीवनका नित्य कार्यहरू र अन्तर्क्रियाहरूद्वारा महिला र पुरुषबीचको असमानता अर्थात् लैङ्गिकता सृजना हुने गर्दछ। वेस्ट एन्ड जिमरम्यानका अनुसार डुइङ जेन्डर भन्नाले महिला र पुरुषहरू तथा केटी र केटाहरू बिचका भिन्नताहरू सृजना गर्ने प्रक्रिया हो, तर त्यस्ता भिन्नताहरू प्राकृतिक, अत्यावश्यक वा जैविकीय भने हुँदैनन्। एकैपटक ती भिन्नताहरू निर्माण भइसकेपछि तिनलाई वा ती भिन्नताहरूलाई लैङ्गिकताका आधारभूत विशेषताहरू थप प्रबल गर्नका लागि प्रयोग गरिन्छ। समाजमा संस्थागत गरिएका विभिन्न व्यवहार र क्रियाकलापहरूको ढाँचा सृजना गरेर व्यक्तिको प्राकृतिक यौन भिन्नतालाई सामाजिक लैङ्गिकतामा स्थापित गरिन्छ। सामाजिक परिवेशका भौतिक पूर्वाधारहरूलाई समेत यसरी निर्माण गरिएको हुन्छ कि तिनले महिला र पुरुषहरूबीचको लैङ्गिक भिन्नतालाई सृजना गरिरहेका हुन्छन्। उदाहरणका लागि स्नानघर, विद्यालय कक्षा कोठा, खेल मैदान, शौचालयको स्वरूप आदि। वेस्ट एन्ड जिमरम्यानले औँल्याएअनुसार केही खास किसिमका सामाजिक अवसरहरूले समेत महिला र पुरुषहरूबीचको भिन्नतालाई सृजना गरिरहेका छन्। आयोजना गरिने खेल कार्यक्रमहरू, अर्गनाइज स्पोर्ट्सलाई त्यस्तो भिन्नता प्रदर्शित गराउने र पुरुषपना प्रकटित गराउने एउटा माध्यम मानिन्छ। संसारका कतिपय स्थानमा महिलाहरूका लागि खेलका सीमित अवसरहरू मात्र उपलब्ध हुन्छन्। खेलहरूलाई पुरुषोचित गुणहरूबाट प्रकृत हुने आयोजना सञ्चालन गर्ने गरिन्छ। विषमलिङ्गी जोडीहरू अर्थात् विपरीत लिङ्गीहरूप्रति भावनात्मक र यौनात्मक रूपमा आकर्षण हुने प्राकृतिक युवा युवतीले लामो वैवाहिक साथी छनौट गर्ने अभ्यास वा प्रचलनलाई पनि महिला र पुरुषहरू बिचको भिन्नता सृजना गर्ने महत्त्वपूर्ण माध्यम मानिन्छ। सामान्यतया विश्वका सबै समाजहरूमा केटा र केटीबिचको उपयुक्त उमेर भिन्नता हुनु आवश्यक मानिन्छ। केटीभन्दा केटा केही अल्को, बलियो र बढी शिक्षित हुनुपर्ने अपेक्षा राख्ने चलन छ। यसबाट जैविक भिन्नता अझ संस्थागत हुन पुग्दछ। समाजका विभिन्न परिस्थितिजन्य अवस्थाका कार्यहरूद्वारा समेत लैङ्गिकता र लैङ्गिक भिन्नता संस्थागत भइरहेको हुन्छ। प्राय महिलाहरूलाई पुरुषहरूका तुलनामा सहज, सुविधामुखी र हलुका कार्यहरू दिइन्छ। कुनै पनि लिङ्गका व्यक्तिद्वारा आधारभूत र अत्यावश्यक रूपमा गर्न सकिने कार्यलाई पनि समाजले लैङ्गिक भिन्नताका आधारमा विभाजन गरिदिएको हुन्छ। कतिपय परिस्थितिहरूलाई लैङ्गिक रूपबाट वर्गीकरण नगरिएको भए तापनि सामाजिक अन्तर्क्रियाहरूको ढाँचाका कारण महिला र पुरुषहरूबीचको लैङ्गिक भिन्नता सृजना डुइङ जेन्डर भइरहेका हुन्छन्। महिला र पुरुषहरूबीचको असमान श्रम विभाजनद्वारा उनीहरूबीच भिन्नता सृजना हुन पुग्छ। वेस्ट एन्ड जिमरम्यानका अनुसार लैङ्गिकता जहिले पनि जैविक जीवनका क्रियाकलापहरू मार्फत सृजित हुन्छ र व्यवहारका आधारमा लैङ्गिकताको मूल्याङ्कन गर्ने गरिन्छ। समाजमा कायम हुने विभिन्न संस्थाहरूले व्यक्तिको लैङ्गिकतालाई प्रभावित गर्ने र हरेक संस्थाले लिङ्गका आधारमा फरक फरक व्यवहारहरू गर्ने हुनाले लैङ्गिक भेदभाव सृजना हुन पुग्दछ। लैङ्गिकताको संस्थागत स्वरूप निर्माण गर्न दैनिक जीवनका अन्तर्क्रियाहरू जिम्मेवार हुन्छन् र त्यस्ता अन्तर्क्रियाहरू मार्फत नै लैङ्गिकतालाई थप प्रबलीकरण गरिन्छ भन्ने उनको तर्क रहेको छ। समाजले महिला र पुरुषका विभिन्न मापदण्डहरू निर्धारण गरेको हुन्छ र तिनै मापदण्डहरूलाई
दैनिक जीवनका नित्य कार्यहरू रुटिन एकम्प्लिसमेन्टमा अवलम्बन गरिन्छ। तसर्थ लैङ्गिक भेदभाव गर्नु अर्थात् डुइङ जेन्डर प्रत्येक दिनका क्रियाकलाप वा कार्यहरूमा रहेको एक नियमित वा नित्य प्रक्रिया हो। बेस्टेन जिमरम्यानले आफ्नो लेख डुइङ जेन्डरमा व्यवहारको मूल्याङ्कनलाई पनि लैङ्गिकताको परिणाममा निर्माणमा एउटा महत्त्वपूर्ण कारक मानेका छन्। उनका अनुसार महिलाहरू प्राय त्यस्ता व्यवहार वा क्रियाकलापहरूमा संलग्न हुन्छन् जुन क्रियाकलाप कार्य वा व्यवहारलाई ती महिलाका सहकर्मीहरूले स्त्रीच्युत फेमिनिज ठानेका हुन्छन्। महिलाहरूका कार्य वा क्रियाकलापहरूद्वारा उनको यौन वर्गका निर्धारण मापदण्डहरू अनुसार कस्तो प्रकारका छन् भन्ने आधारमा मूल्याङ्कन गर्ने गरिन्छ। महिलाले आफ्नो यौन वर्ग अनुसार निर्धारित मापदण्ड अनुसार कार्य वा व्यवहार गरेमा समाज स्वीकार्य मानिन्छ, जबकि ती मापदण्डहरूलाई कार्य वा व्यवहार गर्न विफल हुने महिलाको सन्दर्भमा ती महिला दोष देखाइन्छ। मापदण्डहरू कठोर भए पनि आधारमा खुकुलो गर्ने मापदण्डलाई दोष लगाउने गरिँदैन। आधुनिक जीवनका विभिन्न पक्षहरूमा सञ्चार साधनहरूको प्रभाव बढ्दो रहेको छ। लैङ्गिकताको अभिव्यक्ति र समाजद्वारा त्यस्तो अभिव्यक्तिको स्वीकारोक्ति संस्कृति पछि फरक फरक हुन्छ। संस्कृतिको एउटा अभिन्न पाठको रूपमा भाषा रहेको हुन्छ। भाषाले धारणा र व्यवहारमा समेत प्रभाव पारेको हुन्छ। एउटा विशिष्ट संस्कृति अन्तर्गत भाषाको विकास गरिएको हुन्छ र लैङ्गिकताको पहिचानको रूपमा नयाँ भाषा जोड्ने गर्दछ। यस्तो भाषाद्वारा लैङ्गिक पहिचान प्रभावित भई लिङ्ग वर्ग सेक्स क्याटेगोरी बदलिन पुग्छ। यसरी लैङ्गिक विभेद सञ्चार संस्कृति सामाजिकरण र जीव विज्ञान सहितका विभिन्न कारकहरूको परिणामको रूपमा रहेको हुन्छ। लैङ्गिक भूमिकालाई संचार र संस्कृतिका माध्यमबाट प्रकट गर्ने गरिन्छ। यसरी लैङ्गिक पहिचान र लैङ्गिक भूमिका दैनिक जीवनका महत्त्वपूर्ण हिस्साको रूपमा रहेको हुन्छन् भन्ने मान्यता वेस्टेन जिमरम्यानको रहेको छ। उपयुक्त सम्पूर्ण विवेचनाका आधारमा निष्कर्षमा भन्न सकिन्छ कि समाजशास्त्री द्वय क्यान्डेज बेस्ट र डन एच जिमरम्यानले आफ्नो लेख डुइङ जेन्डरमा लैङ्गिकतालाई दैनिक जीवनका क्रियाकलापहरूमा नित्य वा नियमित ढङ्गबाट निर्माण हुने धारणाको रूपमा विश्लेषण गरेका छन्। लैङ्गिक संरचना कायम राख्न सामाजिक अन्तर्क्रियाको महत्त्वपूर्ण भूमिका हुनेमा बैस र जिमरम्यानले विशेष जोड दिएका छन्।